मैले बोली सुनिया छ सबै साथीहरू आउने हो कि होइन, यति नै हो कि के? आज हामी खास गरी फ्यामिली डिस्क्रिप्सनमा हामीले अस्ति पढेको एउटा फ्यामिली क्रुसिफेरी ब्रासिकेसी फ्यामिली हामीले पढ्यौँ, आज हामी सोलानेसी फ्यामिलीको पढ्छौँ। अब साथीहरू कतिसम्म उपस्थित हुनुहुन्छ, हामी सुरु गर्दै गरौँ। अब यो आज पनि ढिला भयो भने फेरि सधैँ यस्तै हुन्छ, त्यसैले आज हामी सुरु गर्छौँ फ्यामिली सोलानेसीको। सोलानेसी फ्यामिलीमा त्यो फ्यामिलीको डिस्क्रिप्सन गर्नुभन्दा पहिले म अलिकति एउटा प्लान्ट्सहरू देखाउँछु, त्यो प्लान्ट्सहरू हेरौँ। ल, यहाँ मैले देखाएको प्लान्ट्स मेरो स्क्रिन देखिया छ। मेरो स्क्रिन देखिया छ कि छैन? हेलो, मेरो स्क्रिन देखिया छ? यस सर। ल, यो हेरौँ है। यो प्लान्ट्सहरू, यो फ्यामिली सोलानेसीको प्लान्ट्सहरू छ। यो प्लान्ट्स देखेको छ कि छैन? यो प्लान्ट्सहरू हेरौँ, प्लान्ट्स चिनौँ, देखेको छ कि छैन? कमन प्लान्ट्सहरू सोलानेसी फ्यामिलीको, त्यो पढ्नुभन्दा पहिला प्लान्ट्सहरू हेरौँ। यो त थाहा छ है, यो प्लान्ट्स देखाएको छ। यो एउटा प्लान्ट्स, यो प्लान्ट्स देखाएको छ कि छैन? के होला यो? यो भनौँ त, के हो यो? यसको नाम भनौँ त, यसो
कमन नेम भनौँ, कमन नेम ल बोल्नु पनि पर्छ है, बोलेन भने त अब डिस्कनेक्ट भएको, यो नेट अनस्टेबल छ थाहा हुँदैन, सुनेको छ कि छैन, त्यही भएर बोलिरहनु पर्छ है, बेला बेलामा क्वेसन सोध्नुपर्छ। यो प्लान्ट्स भनेको कमन नेम, हाम्रो लोकल नेम भनेको खुर्सानी, अब यसको इङ्ग्लिस नेम भनेको, इङ्ग्लिस नेम त थाहा छँदैछ होइन, चिल्ली, यो क्याप्सिकम एनियम भन्छौँ यसलाई, साइन्टिफिक नेम चाहिँ क्याप्सिकम एनियम, यो कमन प्लान्ट्स हो हाम्रै अब घरतिर हुने प्लान्ट्स, कमन प्लान्ट्स हो। अर्को प्लान्ट्स हेरौँ, यो प्लान्ट देखाएको छ यो प्लान्ट के प्लान्ट हो यो? यो प्लान्ट थाहा छ, यो प्लान्ट देखेको छ छ कि छैन, खै मैले चाहिँ थाहै पाउन सकिनँ, बोले पनि होइन, बोल्ने गरौँ त, बोलौँ बोलौँ। के प्लान्ट हो यो? प्लान्टको नाम भनौँ त, धतुरो। धतुरो, ल ठिक छ, अब यो त देखेकै छ है, यो प्लान्ट, यो त यो थाहा छ है, यो के हो? यो प्लान्ट पोटाटो, पोटाटो, यो पोटाटो, अनि यो ब्रिन्जल भयो। त्यसपछि यो प्लान्ट, यो देखाएको छ कि छैन यो प्लान्ट? यो दुईटा प्लान्ट हेरौँ त, यो देखाएको छ कि छैन? देखाएको छ होला सायद, छ। यो सुर्ती देखाएको छ, सुर्ती हो, टोब्याको, यो टोब्याको, यो भनेको ब्ल्याक नाइट सेड हो, कालीगेडी भन्छौँ हामी यसको कमन नेम चाहिँ, यो हप्स हो, खास गरी विड हो, हाम्रो वरपर जताततै यो पाइन्छ, अलिकति मोस्ट प्लेसमा पनि पाइन्छ। अब यो त टमाटो भइगयो, यसरी यो अहिले जति प्लान्ट हामीले हेरौँ, यो सबै प्लान्ट भनेको फ्यामिली सोलानेसीमा पर्छ। अब यो प्लान्टको, यो सबै प्लान्टलाई हामी रिप्रेजेन्टेटिभ हुने गरी यसको डिस्क्रिप्सन गर्छौँ, जुन हामीले फ्यामिली क्रुसिफेरिको गऱ्यौँ त्यसै गरी हामी यसको डिस्क्रिप्सन गर्छौँ है। अब यो फ्यामिलीको पनि हामी डिस्क्रिप्सन गर्छौँ, फ्यामिली सोलानेसी, फ्यामिली सोलानेसीको, माइकलाई म्युट गरौँ है, अनि मैले सोधेपछि मात्रै माइक अन गरेर अनि भन्ने है, बोल्ने, माइकलाई सबले म्युट गर्ने पहिला, मैले जब सोध्छु अनि अनि मात्रै भन्ने, जम्मा चारजना मात्रै प्रेजेन्स छ, ल ठिक छ। यो अब फ्यामिली सोलानेसीको मेरो स्क्रिन देखिराखेको छ, फ्यामिली सोलानेसी, हामीले सोलानेसी फ्यामिलीको डिस्क्रिप्सन गर्छौँ, हामीले यसमा गर्नुपर्ने सबैमा जस्तो डिस्ट्रिब्युसन, ह्याबिट एन्ड ह्याबिट्याट, रुट, स्टिम, लिफ अनि फ्लोरल क्यारेक्टरमा इन्फ्लोरोसेन्स, फ्लावर, क्यालेक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम, त्यसपछि
फ्रुट अनि फ्लोरल फर्मुला फ्लोरल डायग्राम डायगोनिस्टिक क्यारेक्टर्स स्पेसिफिक क्यारेक्टर्स जुन आइडेन्टिफिकेसन क्यारेक्टर्स गर्छौँ अनि इम्पोर्टेन्ट प्लान्ट्स त्यसको हामीले युज केमा युज हुन्छ त्यो गर्छौँ अनि फाइनली क्लासिफिकेसन गर्छौँ हामी सुरु गरौँ फ्यामिली सोलानेसी यसको डिस्ट्रिब्युसन हेरौँ 94 जेनरा एन्ड 2950 स्पेसिस यो वर्ल्ड वाइड हो जम्मा विश्वभरिमा चाहिँ 94 जेनेरा र 2950 स्पेसिस पाउने रहेछ जसमध्ये नेपालमा पनि 16 जेनेरा र 51 स्पेसिस चाहिँ नेपालमा पनि प्रेजेन्ट छ प्लान्ट चाहिँ वाइडली डिस्ट्रिब्युटेड छ वर्ल्ड वाइड डिस्ट्रिब्युसन छ वाइडली डिस्ट्रिब्युटेड छ ट्रपिकलदेखि टेम्परेट रिजनमा ट्रपिकल भनेको एकदम लोल्यान्ड रिजनमा र अलिकति 2000-3000 मिटरसम्मको रिजनसम्म जुन टेम्परेट रिजन छ त्यो रिजनसम्म चाहिँ यो प्लान्ट चाहिँ डिस्ट्रिब्युट हुन्छ जहाँ पनि पाइन्छ जनरली चाहिँ यो सबै क्लाइमेटमा त नभनौँ अलिकति कस्तो रहेछ वार्म क्लाइमेटमा पाइने प्लान्ट रहेछ फ्यामिली सोलानेसीको अब यसमा जाउँ हेबिट एन्ड हेबिट्याट हेबिटमा एन्युअल अर पेरेनियल एन्युअल भनेको एक वर्ष मात्रै आफ्नो लाइफ साइकल हुने अनि पेरेनियल भनेको चाहिँ आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि दुईभन्दा बढी वर्षहरू लाग्छ भने यो पेरेनियल प्लान्ट हो एन्युअल हुनसक्छ सुनिँदैछ नि है मैले बोलेको मैले बोलेको आवाज आएको छैन अहिले चाहिँ अघि चाहिँ आइरहेको थिएन हल्का ट्याटकर आइरहेको थियो ल कहाँसम्म सुन्यो मैले डिस्ट्रिब्युसनको कुरा गरेँ डिस्ट्रिब्युसन त थाहा भयो नि है एनुअल र पेरेनियल्स हो एनुअल र पेरेनियल भन्ने थाहा छ ल यहाँ अघि हामीले प्लान्ट्सहरू हेरौँ त्यो मध्ये कुन एनुअल होला कुन पेरेनियल होला यसो भनौँ त टमाटो एनुअल कि पेरेनियल एनुअल ल त्यसो भए चिल्ली छ खुर्सानी चाहिँ एनुअल प्लान्ट है त्यो पनि एनुअल हो त्यहाँ देखाएको प्लान्टहरू सबै प्लान्टहरू एनुअल प्लान्ट्स हो तर अब जस्तै जनरली खोर्सानीहरू चाहिँ 2-3 वर्ष पनि बाँच्न सक्छ तर त्यसको लाइफ साइकल चाहिँ कम्प्लिट गर्ने भनेको 1 वर्षभित्रमै कम्प्लिट गर्छ तर बाँच्न चाहिँ सक्छ त्यसलाई हामीले प्रोटेक्ट गर्न सक्यो भने सुइटेबल टेम्परेचर मेन्टेन गर्न सक्यो भने स्पेसली ग्रिन हाउसमा चाहिँ टनलहरूमा चाहिँ त्यसलाई जर्मिनेट गर्यो भने चाहिँ 3-4 वर्ष पनि बाँच्न सक्छ तर जनरली चाहिँ त्यो चाहिँ एन्युअल प्लान्ट्स हो पेरिनियल भनेको जस्तै सिसौ भन्छौँ सिसौ त थाहा छ हामीलाई दलबर्जिया सिसौ त्यो सिसौ चाहिँ यो पेरिनियल प्लान्ट्स हो त्यो धेरै वर्ष पनि बाँच्न सक्छ अब आयो हर्ब्स अर रेयरली सब्स है हर्ब्स रियरली सब्स हर्ब्स हुनसक्छ यो रियरली सब हुनसक्छ ट्रिज अर क्लाइम्बर्स वाइल्ड अर कल्टिभेटेड वाइल्ड भनेको जङ्गलमा पाइने कल्टिभेटेड भनेको हामीले कल्टिभेट गरेको जस्तै चिल्ली टमाटो यो कल्टिभेटेड भयो अनि सोलानम त्यहाँनिर देखाएको छु कालीगेडी भनेर मैले अघि भनेको त्यो ब्ल्याक नाइट सेड भन्ने छ कालीगेडी त्यो कालीगेडी भनेको चाहिँ वाइल्ड भेराइटिज हो अरू भनेको टमाटो पोट्याटो यिनीहरू कल्टिभेटेड भेराइटी हुन्छ मोस्टली मेसोफाइड मेसोफाइड भनेको अलिकति मोस्ट प्लेसमा पाइने अनि समार जेरोफाइड अलिकति यो चाहिँ केमा पाइने एकदम सुक्खा ठाउँमा पाइने ड्राई ल्यान्डमा पाइने यो हो हेबिट एन्ड हेबिट्याट रुट रुट भनेको ट्याप रुट हुनसक्छ ब्रान्च हुनसक्छ किनभने यो डाइकोट प्लान्ट हो डाइकोट भने बित्तिकै ट्याप हुन्छ ब्रान्च हुन्छ अब स्टेम हेर्ने भने इरेक्ट सिधा छ प्रोस्टेट भनेको यो चाहिँ सिधा छैन माथितिर अपराइट पोजिसनमा गएको छैन यो चाहिँ तलतिर ग्राउन्डमै सर्फेसमै गएको छ प्रोस्टेट रेयरली क्लाइम्बर्स कुनै कुनै चाहिँ क्लाइम्ब गर्ने चढ्ने जुन खास गरी यो लरा जस्तो भएर
जाने क्लाइम्बर्स हुन्छ, ब्रान्च हुन्छ, हर्बासियस हुन्छ, हर्बासियस भनेको हातले छिच्दाखेरि जाने एकदम नरम खालको, अर वुड्डी भित्रतिर सोलिड भएको हुनसक्छ अथवा वुड भएको हुनसक्छ, सोलिड अर फिस्टुलार, सोलिड भनेको कम्प्लिटली फिस्टुलार भनेको होलो क्याभिटी भएको, ग्ल्याबरस अर हेरी, ग्ल्याबरस भनेको प्युबिसेन्ट अर हेरी, ग्ल्याबरस भनेको स्मुथ हुनसक्छ अथवा हेरी प्युबिसेन्ट हुनसक्छ, सिलिन्ड्रिकल अर एङ्गुलर, सिलिन्ड्रिकल लामो भएर गएको हुनसक्छ, गोलो भएर अथवा एङ्गल भएर पनि गएको हुनसक्छ, अन्डरग्राउन्ड मोडिफाइड स्टिम हुन्छ, जस्तै सोल्यानम ट्युबरसम, यो आलु, आलुको चाहिँ हेरौँ यो चाहिँ अन्डरग्राउन्ड मोडिफाइड स्टिम हो, त्यो स्टिमै हो जुन हामीले युज गर्ने पोट्याटो स्टिम हो, तर त्यो मोडिफाइड स्टिम भयो, यो भयो स्टिम। अब हामी जान्छौँ लिफ, लिफ भनेको हेरौँ कौलान एन्ड रामल भनेको, कौलान भनेको ब्रान्चबाट आउने, सरी मेन स्टिमबाट आउने, ऱ्यामल भनेको स्टिमबाट ब्रान्च छ, त्यो ब्रान्चबाट पनि आउँछ भने ऱ्यामल, रेडिकल भनौँ भने चाहिँ तल बेसबाटै रुटकै बेसबाट आउने चाहिँ रेडिकल हो, त्यो रेडिकल चाहिँ जनरली यसमा हुँदैन, कौलाइन र ऱ्यामल हुन्छ, स्टिपुल हुँदैन, एक्स स्टिपुलेट, अल्टरनेट अर अपोजिट भनेको लिफको एरेन्जमेन्ट चाहिँ अल्टरनेटमा हुनसक्छ अथवा अपोजिटमा हुनसक्छ, पेटोलेट रेयरली सेसाइल, पेटोलेट भनेको स्टक हुनसक्छ, सेसाइल भनेको स्टक हुँदैन, सिम्पल रेयरली कम्पाउन्ड, सिम्पल खालको लिफ हुनसक्छ अथवा कम्पाउन्ड लिफ, जस्तै टमाटोमा पोटेटोमा पाइने लिफहरू चाहिँ कम्पाउन्ड लिफ हो। अनि एस्टिभेसनलाई हेर्नु भने हाम्रो यसको एस्टिभेसन त हुँदैन, भेनेसन चाहिँ हेर्ने हो भने युनिकस्टेट हुनसक्छ, अनि डाइकोटो रेटिकुलेट भेनेसन हुनसक्छ। अब लिफको स्ट्रक्चरलाई हेर्ने हो भने ओबेट एक सेपको हुनसक्छ, ओबेट मार्जिन चाहिँ इन्टायर छ, इन्टायर भनेको स्मुथ छ मार्जिन, प्युबिसेन्ट अर ग्ल्याबरस, ग्ल्याबरस भनेको चाहिँ स्मुथ, प्युबिसेन्ट भनेको हेरी, हेयर हुनसक्छ लिफमा अथवा स्मुथ हुनसक्छ, एपेक्स चाहिँ टिप, लिफको टिप चाहिँ कस्तो हुनसक्छ, एक्युट हुनसक्छ, एक्युट मिन्स 90 degree कम एङ्गलमा छ भने त्यो चाहिँ एक्युट हुनसक्छ, यो लिफ हो। ल अब हेरौँ त यहाँसम्म हामीले डिस्ट्रिब्युसन, हेबिट एन्ड हेबिट्याट, रुट गऱ्यौँ, स्टिम गऱ्यौँ, लिफ गऱ्यौँ, यहाँसम्म केही छ त्यस्तो प्रब्लम? स्टिपुलेट भनेको चाहिँ कस्तो भने, मैले अस्ति नै भने नि लिफको तलपट्टि बेसबाट सानो आउटग्रोथ डेभलप भयो भने चाहिँ त्यो स्टिपुलेट, अनि छैन भने चाहिँ एक्स स्टिपुलेट। लिफको तल जुन बेस हुन्छ, लिफ जहाँबाट आउँछ नि त्यसको तलतिर सानो आउटग्रोथ चाहिँ डेभलप भयो भने त्यो चाहिँ स्टिपुल भयो, त्यसलाई स्टिपुलेट भन्छौँ। यदि छैन भने, कम्प्लिटली एब्सेन्ट छ भने त्यसलाई चाहिँ एक्स स्टिपुलेट, स्टिपुल छैन भनेको, एक्स स्टिपुलेट भनेको स्टिपुल नभएको। ल ठिक छ, अब हामी अगाडि बढौँ, अब फ्लोरल क्यारेक्टरमा पुगौँ, हामी फ्लोरल क्यारेक्टर हेर्नु। अब यसमा इन्फ्लोरोसेन्स, साइमोस टाइपको इन्फ्लोरोसेन्स, साइमोस भनेको चाहिँ ग्रोथ चेक हुने, रेसिमोस र साइमोस जनरली हामीले दुई खालको भन्छौँ, रेसिमोस चाहिँ ओल्ड फ्लावर चाहिँ तलतिर अनि यङ फ्लावर चाहिँ माथितिर भन्छ भने त्यो चाहिँ रेसिमोस इन्फ्लोरोसेन्स हो। अब यो चाहिँ साइमोस इन्फ्लोरोसेन्स ग्रोथ चेक हुन्छ, कुन ठाउँमा गएर फ्लावरिङ हुन्छ त्यहीँबाट कि अर्कोपट्टि हुन्छ कि त्यसमा चाहिँ डेभलप हुँदै माथितिर जाँदैन, टर्मिनल अथवा एक्जिलरी साइम, यो साइमोसको टाइपमा टर्मिनल, टर्मिनल पोजिसनमा अथवा एक्जिलरी पोजिसनको चाहिँ साइमोस हुन्छ यो इन्फ्लोरेसेन्स। अब फ्लावर आयो, फ्लावर भनेको इ ब्राक्टियट, अघि स्टिपुलेट भने जस्तै इ ब्राक्टियट, स्टिपुल भन्यो भने लिफको बेसबाट सानो आउटग्रो डेभलप भयो भने स्टिपुलेट हो। अब यो चाहिँ ब्राक्टियट हुन्छ यदि फ्लावरको तलतिरबाट सानो आउटग्रो, तलतिरबाट नि सानो आउटग्रो डेभलप हुन्छ भने यो फ्लावर हो, फ्लावरको तलतिरबाट यस्तोबाट सानो आउटग्रोथ यसरी डेभलप हुन्छ भने त्यो ब्राक भयो, त्यसलाई ब्राक्टियट भन्छौँ, यदि हुँदैन भने त्यसलाई चाहिँ हामी इ ब्राक्टियट भन्छौँ। अब पेडिसिलेट भन्ने छ अर्को, पेडिसिल भनेको स्टक छ कि छैन, स्टक माथि फ्लावर छ भने त्यो पेडिसिलेट भयो, यदि छैन भने चाहिँ त्यो सेसाइल हुन्छ, अब यसमा चाहिँ स्टक छ त्यसलाई भन्छौँ पेडिसिलेट। एक्टिनोमर्फिक,
एक्टिनोमर्फिक भनेको त थाहा छ मैले, कुनै ठाउँबाट चाहिँ इक्वल टु पार्टमा डिभाइडेड गर्न सकिन्छ भने एक्टिनोमर्फिक, अनि रेयरली जाइगोमर्फिक टु पार्टमा इक्वल हाफमा डिभाइडेड गर्न सकिँदैन जाइगोमर्फिक। अर्को छ कम्प्लिट, कम्प्लिट भनेको क्यालेक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम सबै छ कम्प्लिट। बाइसेक्सुअल छ, बाइसेक्सुअल भनेको के हो भने एन्ड्रोसियम र गाइनोसियम अथवा मेल र फिमेल पार्ट छ भने त्यसलाई बाइसेक्सुअल भन्छौँ, यसमा मेल र फिमेल पार्ट हुन्छ। पेन्टामेरस फ्लावर चाहिँ पाँचवटा लिफलेटहरू छ फ्लावरको, भनेको क्यालेक्स कोरोलाहरू पाँचवटा छ त्यसलाई भन्छौँ हामी पेन्टामेरस। हाइपोगाइनस, हाइपोगाइनस भनेको क्यालेक्स कोरोला भन्दा ओभरी चाहिँ के छ माथितिर छ भने त्यसलाई हाइपोगाइनस भन्छौँ। ल यो भयो फ्लावर। अब फ्लावरको पार्ट्सहरूमा जाउँ क्यालेक्स, क्यालेक्स हामी टेक्निकल टर्ममा सेपल भन्छौँ, सेपल पाँचवटा हुन्छ। ग्यामोसेपालस, ग्यामोसेपालस मिन्स फ्युज हुन्छ सेपल्सहरू। अनि कम्पानुलेट अर रेयरली ट्युबुलर, कम्पानुलेट भनेको लामो ट्युब जस्तो भएर माथितिर फिजिएको छ भने त्यसलाई कम्पानुलेट। रेयरली ट्युबुलर जस्तो धतुराको चाहिँ लामोसम्म जान्छ अनि माथि अलिकति जान्छ ट्युब जस्तो भएर जान्छ फ्लावरहरू हेर्दाखेरि धतुराको, हामीले कमनली हेर्न सक्छौँ त्यो प्लान्ट्सहरू देखेको भेटेको बेलामा। प्रेसिस्टेन्ट, प्रेसिस्टेन्ट भनेको चाहिँ फ्रुट हुँदा पनि क्यालेक्स चाहिँ झर्दैन भने प्रेसिस्टेन्स, यदि झर्छ भने डेसिडियस। यसमा चाहिँ हामी टमाटोको हेरौँ त, टमाटोको तलतिर चाहिँ क्यालेक्स चाहिँ जस्ताको तस्तै रहन्छ। हामीले जुन पसलमा गएर टमाटो जुन किन्छौँ, टमाटरहरू किन्छौँ, त्यो किन्दाखेरि समेत पनि त्यो चाहिँ के हुन्छ त्यहीँ रहिरहन्छ, त्यसलाई भन्छौँ हामी प्रेसिस्टेन्ट। अर्को छ सेप्लोइड, सेप्लोइड भनेको ग्रिन कलरको छ। प्युबिसेन्ट, प्युबिसेन्ट भनेको हेरी छ। भल्बेट एस्टिभेसन, भल्बेट भनेको रिङमा छ भने त्यसलाई भन्छौँ हामी भल्बेट एस्टिभेसन। अनि इन्फेरियर छ, इन्फेरियर भनेको गाइनोसियम भन्दा तलतिर क्यालेक्स छ। ठिक छ है, क्लियर छ नि, बुझिँदैछ है? ठिक छ, केही छ यहाँ क्यालेक्ससम्म? सुनिया छ नि है, सुनिया छ नि, सुनिन्न त सुनिरहेछ। ल अब हामी गयौँ त्यसो भए कोरोलामा, पेटल्स फाइभ पाँचवटा, ग्यामोपेटालस पेटल फ्युज छ, कम्पानुलेट अघि भने जस्तै कम्पानुलेट भनेको अलिकति माथितिर गएर फिजिएको छ, अलिक धेरै माथि गएर भने ट्युबुलर हुन्छ, थोरै गएर फिजिएको छ भने त्यसलाई कम्पानुलेट भन्छौँ। रोटेट, रोटेट भनेको गोलोमा छ, इनफन्डिबुलिफर्म भन्यो भने त्यो चाहिँ अलिक ट्युब लाइकको अलिक माथि गएर मात्रै फिजिएको छ इनफन्डिबुलिफर्म अथवा इनफन्डिबुलम। ट्विस्टेड अर भल्बेट एस्टिभेसन, ट्विस्टेड भनेको खप्टिएर गएको छ कि भल्बेट भनेको रिङमा छ कोरोलाहरू। अनि इन्फेरियर, इन्फेरियर भनेको गाइनोसियम भन्दा कोरोला तल छ भन्ने बुझ्नु पर्यो। अब एन्ट्रोसियममा गयो हेरौँ, स्टामिन फाइभ पाँचवटा स्टामिन हुन्छ, पोलिएन्ड्रस, पोलिएन्ड्रस भनेको फ्री हुन्छ, इपिपेटालस, इपिपेटालस भनेको पेटलसँग जोडिएको हुन्छ एन्ट्रोसियम, अनि कस्तो हुन्छ पेटलको अल्टरनेटमा हुन्छ। इन्फेरियर छ गाइनोसियम भन्दा तल छ, डाइथेकस, डाइथेकस भनेको दुईवटा लोब भएको छ, दुईवटा लोब भयो एन्थर चाहिँ बिचमा यस्तो चिरिएर दुईवटा लोब भयो भने डाइथेकस हुन्छ। त्यसै अर्को भनेको बेसिफिक्स, बेसबाट एराइज भएको छ कि डर्सल साइडबाट, यो दुइटै हुनसक्छ बेसिफिक्स अर डर्सिफिक। इन्ट्रोज भित्रतिर फर्किएको छ, फिलामेन्टलाई हेऱ्यो भने सिम्पल छ, सिलिन्ड्रिकल टाइपको फिलामेन्ट हुन्छ एन्ड्रोसियममा। अब गाइनोसियममा कस्तो हुन्छ, गाइनोसियम दुईवटा हुन्छ, बाइकार्पलेरी सिनकार्पस फ्युज भएको, एपोकार्पस फ्री सिनकार्पस फ्युज, बाइकार्पिलरी सिनकार्पस दुईवटा कार्पेल फ्युज भएको हुन्छ। ओभरी सुपेरियर, ओभरी चाहिँ क्यालेस कोरोला एन्ड्रोसियम भन्दा माथि छ। अब्लिकली प्लेस, अब्लिकली भनेको जस्तै 90 डिग्रीको एङ्गलमा प्लेस भएको, सोलन प्लासेन्टा, सोलन हुन्छ प्लासेन्टा, स्लो सोलन हुन्छ। प्लासेन्टेसन एक्जाइल प्लासेन्टेसन छ, बिचबाट आएको छ, बाइलोक्युल छ, दुईवटा कोठा बिच गाइनोसियममा दुईवटा लोक्युल भएको, बाइलोकुलर छ।
त्यस्तै हेरौँ, इच लोक्युल कन्सिस्ट अफ मेनी ओभिल्स, एउटा लोक्युलमा चाहिँ धेरैवटा ओभिल हुनसक्छ, स्टाइल सर्ट हुन्छ, स्टिगमा बाइलोब हुन्छ अथवा सिम्पल टाइपको स्टिगमा हुन्छ। अब यसमा पाइने फ्रुट चाहिँ हामी जनरली बेरी भन्छौँ, रेयरली क्याप्सुल, जुन धतुराको चाहिँ क्याप्सुल हो, नत्र यसलाई चाहिँ बेरी भन्छौँ, जुन गोलो गोलो जुन जसरी देखिन्छ टमाटोको फ्रुट, पोटाटोको पनि माथितिर हेरौँ फ्रुट हुन्छ, त्यो पनि भयो, त्यो कालीगेडीको हेरौँ, सोलानम जेन्थोजाइलम त्यो कण्टकारी भन्छौँ त्यसको हेरौँ, त्यो फ्रुटहरू चाहिँ गोलो गोलो दाना जस्तो हुन्छ भने त्यसलाई चाहिँ बेरी भन्छौँ, यसको इम्पोर्टेन्ट क्यारेक्टर हो। अब फ्लोरल फर्मुला जति पढ्यो, यसको फ्लोरल फर्मुला के हुँदो रहेछ, फ्लोरल फर्मुलामा ल यसो ट्राई गरौँ त यहाँसम्म हेरेर, ल यो यो गरौँ है, ट्राई गरौँ पहिला फ्लोरल फर्मुला भनौँ ल के हुनसक्छ। पहिला के हो, ब्राक छ कि छैन, फ्लावरमा हेरौँ त ब्राक छ कि छैन, त्यसो भए के लेख्नु पर्यो, इबिआर इब्राकिएट, त्यसपछि हेरौँ क्यालेक्स कस्तो हुन सक्छ, क्यालेक्स के छ, इब्राकिएट एक्टिनोमर्फी, फ्लावर एक्टिनोमर्फी कि जाइगोमर्फीको, एक्टिनोमर्फीको रेयरली मात्रै जाइगोमर्फी, त्यही भएर हामीले के गर्नु, एक्टिनोमर्फी लाउनु पर्यो, गोलो लेखेर बिचमा क्रस गर्यो भने एक्टिनोमर्फी। त्यसपछि बाइसेक्सुअल छ, बाइसेक्सुअल भनेको दुइटै मेल र फिमेल पार छ, बाइसेक्सुअलको बनाउनु पर्यो। एन्ड्रोसियम कतिवटा छ, सरी क्यालेक्स कति छ, सेपल्स फाइभ छ, क्यालेक्स फाइभ, कोरोला कति फाइभ छ, दुइटै ग्यामो छ, दुइटै फ्युज भएको ब्राकेटभित्र राख्नु पर्यो। अनि त्यहाँ चाहिँ एन्ड्रोसियम फाइभ छ तर के छ, इपिपेटालस भन्ने छ, यहाँ हेरौँ इपिपेटालस भनेको पेटलसँग जोड्नु पर्यो। अनि गाइनोसियम टू छ, फ्युज छ, सुपेरियर छ। ल हेरौँ त यो फ्लोरल फर्मुला, यो फ्लोरल फर्मुला इब्राक्टिएट एक्टिनोमर्फिक बाइसेक्सुअल क्यालेक्स फाइभ फ्युज कोरोला फाइभ फ्युज एन्ड्रोसियम थ्री हो तर पेटलसँग जोडिएको छ, गाइनोसियम टू छ, फ्युज छ, सिनकार्पस छ। ल यो चाहिँ फ्लोरल फर्मुला भयो। अब यसैलाई फर्मुला लिएर हेर्नु त डायग्राम बनाएको, यो क्यालेक्स बाहिरतिर देखाएको ग्रिन टाइपको क्यालेक्स, भित्रको कोरोला, यो दुइटैमा हामीले भल्भेट एस्टिभेसन बनाएको छ, यो सबै हेरौँ फ्युज छ, ए यो फ्युज छ क्यालेक्स, कोरोला यो यो पनि फ्युज छ, हेरौँ एन्ड्रोसियम भित्रतिर फर्केको छ तर के छ अल्टरनेटमा छ, पेटलसँग जोडिएको छ, इपिपेटालस यो भन्छ इपिपेटालस। गाइनोसियम दुईवटा छ, ओभरी माथि छ त्यो त देखिँदैन, लोक्युल चाहिँ दुईवटा छ, यसलाई भन्छ एक्जाइल प्लासेन्टेसन, एउटा लोक्युलमा धेरैवटा अभिले चाहिँ 1, 2, 3, 4, 5 देखाएको छ तर पाँचवटा मात्र होइन, टमाटर काटेर यसो हेरौँ त भित्र सिडहरू कति देखिन्छ, धेरै हुन्छ, त्यही भएर के हुँदो रहेछ धेरैवटा चाहिँ के हुँदो रहेछ ओभ्युल हुन्छ। क्लियर छ यहाँसम्म, क्लियर छ, म अगाडि बढाउँ त, सुनिँदैछ? यस सर। ल अब त्यसो भए अहिले यति पढ्यो नि यो फ्यामिलीको बाट, इम्पोर्टेन्ट क्यारेक्टर के रहेछ, यसलाई डाइगोनास्टिक भनिन्छ अथवा डिस्टिङ्विसिङ क्यारेक्टर्स अथवा इम्पोर्टेन्ट क्यारेक्टर भन्छौँ, ल भनौँ त के रहेछ इम्पोर्टेन्ट क्यारेक्टर, के हुनसक्छ, प्लान्ट कस्तो रहेछ, प्युबिसेन्ट छ, बाई कोल्याट्रल भास्कुलर बन्डलिङ स्टिम, यो स्टिममा चाहिँ यो चाहिँ अलिकति यसलाई बुझाउन अलिकति गाह्रै छ, हामीले सेक्सन काटेरै हेर्नुपर्छ नत्र त्यति बुझिँदैन, बाइकोल्याट्रल भास्कुलर बन्डल हुन्छ स्टिममा, लिभ्सहरू अल्टरनेट अथवा अपोजिटली हुन्छ, इन्फ्लोरेसेन्स भनेको साइमोस टाइपको इन्फ्लोरेसेन्स, क्यालेक्स प्रेसिस्टेन्स नजर्ने, अनि स्टामिन इपिपेटालस, एक्जाइल प्लासेन्टेसन, फुड बेरी र क्याप्सुल। अब आयो इकोनोमिक इम्पोर्टेन्स, हेरौँ इकोनोमिक इम्पोर्टेन्स, प्लान्ट्सहरू अघि मैले भने कमन प्लान्ट्सहरू हेरौँ, यसमा पाइने सोल्यानम ट्युबरसम पोट्याटो के को लागि, भेजिटेबलको लागि युज हुन्छ, सोल्यानम निग्रम कालीगेडी भन्छौँ, यो मेडिसिनको लागि विड्स हो, मेडिसिनको लागि युज हुन्छ, क्याप्सिकम एनियम चिल्ली यो स्पाइसको लागि युज हुन्छ, होइन मसला बनाउनको लागि तरकारीमा हाल्नको लागि पनि युज हुन्छ, सोल्यानम मेलोन्जिएना ब्रिन्जल यो भेजिटेबलको लागि हुन्छ, लाइको पर्सिकम स्कुलेन्टम टोमेटो यो भेजिटेबलको लागि युज हुन्छ, धतुरा मेटल यो
धतुरो मेडिसिन को लागि युज हुन्छ सोलानम जेन्थोकार्पम यसलाई भन्छ कन्टाकारी यो चाहिँ विट हो सोप बनाउनको लागि प्रयोग गरिन्छ र निकोटिना टोब्याकम टोब्याको भनेको मेडिसिनको लागि युज हुन्छ खास गरी यो नार्कोटिक ड्रग्सहरूको बनाउनको लागि पनि युज हुन्छ अब यसको फाइनली क्लासिफिकेसन छ हेरौँ प्लान्ट किङडममा पर्छ यो प्लान्ट किङडमको किङडम प्लान्ट सब किङडम फेनोरोगेम्स डिभिजन एन्जियोस्पर्म क्लास डाइकोट डाइकोटी लैडन्नी अब यहाँसम्म त यो कमन हो क्लास डाइकोटसम्म त हामीले सबै डाइकोटको यहीँसम्म गर्छौँ अब यहाँबाट हेरौँ सब क्लास इम्पोर्टेन्ट भनेको सब क्लास हेरौँ ग्यामोपेटाली ग्यामोपेटाली भनेको चाहिँ पेटल फ्युज भएको यसमा पेटल फ्युज भएको थियो सेरिज बाई कार्पिलेटी कार्पेल दुईटा बाई कार्पिलेटी अर्डर पोलिमोनियल्स र फ्यामिली सोलानेसी यसको क्लासिफिकेसन हो ल ठिक छ क्लियर छ बुझिया छ सुनिया छ ठिक छ होइन सुनिँदैछ नि ल बोलौँ है अब बोल्ने पालो आयो अब मैले सकेँ यो एउटा फ्यामिली सकेँ अब नबुझेको सोधौँ इन्टरेक्सन गर्नुपर्छ हामीसँग अझै टाइम छ 7-8-9 मिनट टाइम छ केही छ यसमा सोध्नुपर्ने केही छ नबुझेको केही छ ओडहरू अलिकति गाह्रो गाह्रै हुन्छ अब यो क्लासिफिकेसन गर्दै अर्को अर्को फ्यामिली पढ्दै गइसकेपछि यो भित्रको टर्मसँग अलिकति फ्यामिलियर हुन्छ अलिक सजिलो हुन्छ सुरु सुरुमा गाह्रै हुन्छ त्यस्तो छैन अब एउटा क्वेसन लेखौँ त्यो घरमा लेख्ने क्वेसन हो क्वेसन लेखौँ है कपी छ अगाडि कपी छ डटपेन छ Describe the family Solanaceae. Describe the family Solanaceae in semi-technical term. In semi-technical terms. Describe the family Solanaceae in semi-technical term with floral formula and floral diagram. With floral formula and floral diagram. यहाँ च्याट बक्समा पनि छ क्वेसन हेरौँ त च्याट बक्स हेरे पनि हुन्छ त्यहाँ च्याटमा यसैको च्याटमा
आको छ यस सर ल यो क्वेशनको एन्सर लेख्ने यो होमवर्क भयो यो क्वेशनको एन्सर लेख्ने अब यो अहिले मैले गरेको स्क्रिनशट गर्ने भए पनि हुन्छ नत्र यो मटेरियल म पठाउने भए नि के च्याट बक्समा हालिदिन्छु उता उसमा ग्रुपमा मेसेन्जरमा सो यो त अलरेडी नोट्स बनाउँदाखेरि हुन्छ हैन सो यो कुरा त हुन्छ नोट बनाउँदा यही त हो नि नोट यो अलमोस्ट हेरौँ त फ्यामिली सोलानिसीको सबै फ्लोरल डायग्राम फ्लोरल फर्मुला लेख्नु पर्यो अब यहाँ नभएको भनेको इम्पोर्टेन्ट क्यारेक्टर्स र क्लासिफिकेसन बाहेक सबै कुरा छ यो क्वेसनमा यो क्वेसन भनेको इक्जामको लागि पनि लङ क्वेसन एन्सरको इम्पोर्टेन्ट क्वेसन फ्यामिली चारवटा फ्यामिली पढ्छौँ हामीले चारवटा फ्यामिलीमा एउटा अब हामीले कुर्सी फेरिसक्यौँ यो सोलानेसी फ्यामिली अब हामी पढ्छौँ लिगुमिनेसीको सब फ्यामिली पेप्लियोलिनासी र एउटा लिलिएसी जुन मोनोकोटिलेडन्सको मोनोकोडको छ एउटा लिलिएसी भन्छौँ यो चारवटा मध्ये इक्जामको पोइन्ट अफ भ्यूले पनि एउटा क्वेसन चाहिँ लङ क्वेसनमा जुन अहिले मैले जसरी यो सोलानेसीको दिएँ सबैको यस्तै क्वेसन हो एउटा क्वेसन इम्पोर्टेन्ट क्वेसन हो चारवटा फ्यामिली मध्ये एउटा क्वेसन चाहिँ आउने सम्भावना छ तर यसमा ठ्याक्कै यसरी दिन्छ भन्ने छैन कसैको इन्फ्लोरेसेन्स कम्पेयर गर भनेर पनि आउन सक्छ कसैमा चाहिँ यसको लिफ कम्पेयर गर फ्लावर कम्पेयर गर भनेर पनि आउन सक्छ लेख्ने तरिका चाहिँ सर त्यही अहिलेको स्क्रिनमा देखाएको जस्तो तरिकाले लेखे हुने हो सर हो स्क्रिनमा देखेको तरिकाले लेखे हुन्छ ल यसो गरौँ स्क्रिनसट गरौँ यसलाई नत्र है स्क्रिनसट गर्न त आउँछ नि फेरि केही गरिदिनु सर स्क्रिनलाई म गर्छु अहिले गरेर त गरेको थियो फेरि त्यो ल यहाँबाट गरौँ नत्र म अहिले पछि त्यो उसमा पनि हालिदिन्छु केही छैन यो अहिले यहाँबाट स्क्रिनसट गरौँ ल भयो यस सर क्यालेक्ससम्म भयो है यहाँ कोरोलाबाट ल कोरोलाबाट यहाँ खिचौँ त यहाँ कोरल फर्मासम्म यो भएन ल यसको फ्लोरल डायग्रामको हेरौँ फ्लोरल डायग्राम भयो अब इम्पोर्टेन्ट क्यारेक्टर यो क्यारेक्टर क्लासिफिकेसन छ ल ठिक छ भयो भयो सर ल यो नोट गर्ने है यो लेख्ने नोट गर्ने हामी भोलि अर्को नयाँ टपिक्स भनेको अर्को फ्यामिलीको हामी डिस्क्राइब गर्छौँ भोलि ल आजलाई यति नै अब यो टाइम पनि सक्यो धेरै टाइम छैन 1 मिनट मात्रै बाँकी छ यो 40 मिनटको हुन्छ ठ्याक्क स्टार्ट गरेपछि ठ्याक्कै 40 मिनटमा स्टप हुन्छ यो क्लास ल ल थ्याङ्क यू फर योर एक्टिभ पार्टिसिपेसन सबैजना साथीहरूलाई पनि अब भनौँ है यो क्लास अब म जतिजना भए पनि क्लास स्टार्ट गरिहाल्छु यो रोकिँदैन अब क्लास साथीहरूलाई पनि यसो भनौँ सम्पर्क गरौँ यो इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ अब यो छुट्यो भने छुट्या छुट्यै हुन्छ रोकिँदैन कन्टिन्यू म रिभाइजतिर जान्न म कन्टिन्यू सुरु गर्छु साथीहरूलाई पनि भनौँ है ल आजलाई ल बाई बाई यति है थ्याङ्क यू सर Okay, thank you very much.